नमस्ते। सगरमाथाको शिरदेखि ओपेराको आँगनसम्म नेपालीका सङ्घर्ष र सफलताका विभिन्न कथाहरू प्रस्तुत गर्ने क्रममा आज हामी अस्ट्रेलियाको सिडनीमा एकजना यस्ता युवालाई प्रस्तुत गर्दैछौँ तपाईँहरूको माझमा, जो सानैदेखि व्यावहारिक परोपकारमा विश्वास गर्नुहुन्छ र अस्ट्रेलियाको नेपाली समाजमा चिर परिचित अनुहार पनि हो र विशेष गरेर गैर आवासीय नेपाली सङ्घ अस्ट्रेलियासँग आबद्ध रहेर विभिन्न परोपकारी काम गर्दै विभिन्न नेतृत्वमा रहेर पनि काम गरिसक्नुभएका पेसाका हिसाबले पब्लिक अकाउन्टेन्ट हुनुहुन्छ, फाइनेन्सियल एडभाइजर हुनुहुन्छ र अब आउने गैर आवासीय नेपाली सङ्घको अस्ट्रेलियाको निर्वाचनमा नेतृत्वको आकाङ्क्षीको रूपमा पनि अगाडि आउनुभएको छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। उहाँ हुनुहुन्छ डिला खरेल। नमस्ते, स्वागत छ तपाईँलाई। नमस्ते, धन्यवाद। अब तपाईसँग आज थुप्रै कुराहरू गर्नुपर्ने छ। सबभन्दा सुरुवातमा चाहिँ तपाईँको थोरै पृष्ठभूमिको बारेमा हुन त तपाईँलाई चिन्ने धेरै जसोलाई त पहिले नै थाहा छ, तैपनि जसले पहिलोपटक तपाईँलाई हेर्दै हुनुहुन्छ तपाईँको बारेमा थोरै तपाईँ कहाँ जन्मनु भयो, कसरी हुर्कनु भयो र अस्ट्रेलियासम्मको यात्रा कसरी तय भयो, छोटोमा त्यो बताइदिनुहोस् न। धन्यवाद। मेरो नाम डिला राम खरेल हो। म अस्ट्रेलिया सन् 2006मा आएको। म जन्मिएको चाहिँ चितवन भरतपुरमा हो। मेरो अध्ययन त्यहीँ नै भयो। त्यहीँबाट मैले +2 ब्याचलर सकेँ, मास्टर्स गर्दै थिएँ र फेरि पुनः मास्टर्स गर्नको लागि म अस्ट्रेलिया आएको र अस्ट्रेलिया पढ्नको लागि विद्यार्थीको रूपमा आएको। त्यसपछि यहाँका दिनहरू सामान्य रूपमा तपाईँ हामी सबैको जसको माइग्रेन्ट भएर आउँदा पढ्न आउने विद्यार्थीहरूको जसरी सुरु हुन्छ त्यसरी नै सुरु भयो। हजुर, अब 2006देखि अहिले 2023 हुँदा होइन, यति लामो यात्रा तपाईँले अस्ट्रेलियामा तय गरिसक्नु भएको छ। धेरै तपाईँले सङ्घर्ष, सफलता, धेरै क्रमहरू तपाईँले देखिसक्नु भएको छ। त्यसरी हेर्दाखेरि तपाईँ आजको दिनमा एउटा कम्युनिटी भलिन्टियर होइन, एनआरएनको एउटा लिडर भएर हेर्दाखेरि र फाइनेन्सियल एडभाइजर भएर विभिन्न रोलमा विभिन्न संस्थामा अवसर काम गरिरहँदाखेरि चाहिँ मेजर इस्युज अहिले यहाँको एउटा कम्युनिटीको इस्यु हुनसक्छ, यहाँको बिजनेसको इस्यु हुनसक्छ, स्टुडेन्ट्सका इस्यु हुन सक्छन्। हुन त त्यसलाई डिफ्रेन्ट टपिकमा लामो बहस पनि गर्न सकिन्छ, तर एज अ होल तपाईँले हेर्दाखेरि यहाँको अहिले कमन इस्यु के छ? प्रश्नको लागि धेरै धन्यवाद। यो अलि भेग क्वेसन्स भयो। अब माइग्रेन्टहरूको डिफ्रेन्ट समस्याहरू, चुनौतीहरू र मलाई लाग्छ जो कोही पनि आफ्नो ठाउँ छोडेर हिँड्छ भने धेरैको इच्छाले नै हिँड्ने कुरा हो र त्यो इच्छा सँगसँगै मान्छेले अवसरहरूको खोजीमा र सुनौलो भविष्यको खोजीमा र केही बढी प्रगतिको इच्छा राखेर हिँडेको हुन्छ भन्ने तमाम बुझाइ छ र म पनि त्यही हिसाबले बुझ्छु। मानिसहरू जन्मिएर हुर्किएर आफ्ना इच्छाहरू, ती इच्छाको असीमित इच्छाहरूको सीमित साध्य र साधनका बावजुद पनि त्यसको परिपूर्तिका लागि र सुनौलो भविष्यका लागि हिँड्ने गरेको देखिन्छ। जस्तो नेपालमै पनि जन्मिएको ठाउँ त्यो भूगोलबाट एक भूगोलबाट अर्को भूगोलमा जाने हाम्रो पूर्वजहरूको पनि परम्परा नै हो र अहिले लेटली हामी नेपालबाट विदेश आयौँ, अस्ट्रेलिया आयौँ, अमेरिका आयौँ, बेलायत गयौँ, युरोपका अन्य कन्ट्रीहरूमा गयौँ। त्यो आफ्नो इच्छाले गयौँ भन्ने लाग्छ र त्यो जाँदै गर्दा माइग्रेन्ट भएर जाँदाका समस्या, चुनौतीहरू पनि धेरै छन् र सँगसँगै अवसरहरू पनि छन्। र तपाईँले सोध्नु भएकोमा विशेष गरेर अस्ट्रेलियामा नेपालीहरूको माइग्रेसन 1975बाट सुरु भएको देखिन्छ र करिब अनअफिसियल अहिले हामी 2023सम्म आइपुग्दा विभिन्न भिजामा र डिफ्रेन्ट क्याटेगोरीमा माइग्रेन्ट नेपालीहरू करिब 200,000 छौँ हामी। त्यसमा मलाई लाग्छ युवाहरू धेरै छौँ हामी र विद्यार्थीको रूपमा होला र अन्य प्रोफेसनल माइग्रेन्टको रूपमा होला। हामी युवाहरूकै जनसङ्ख्या बढी छ भन्ने चाहिँ सबैको बुझाइ छ र केही तथ्याङ्कहरूले पनि त्यो देखाउँछ। तथापि हामीसँग एक्ज्याक्ट डाटा र ठ्याक्कै तथ्याङ्क चाहिँ छैन कुनै कतैबाट पनि। र यहाँ आइसकेपछिका विशेष गरेर हामीले समस्या धेरै पढ्न आउने र विद्यार्थी भिसामा आएको हुनाले विद्यार्थीहरूका धेरै समस्या देख्यौँ, समस्या छन्, त्यो एकदमै स्वाभाविक हो र सँगसँगै अवसर, चुनौती र त्यो अवसरका नौला आयामहरू र विभिन्न ढोकाहरू पनि सबैलाई खुलेका छन्, जुन तपाईँ हामी नै पढेर अब त्यसलाई दुःख, सङ्घर्ष त स्वाभाविक रूपमा लिनुपर्छ भन्छु मैले। र हो, समस्याहरू युवाका लागि, विद्यार्थीका लागि, माइग्रेन्टका लागि, यो स्मल बिजनेस गर्नेहरूका लागि पनि र यहाँको इन्भाइरोमेन्टमा हरेक देशका आफ्ना नियमहरू हुन्छन्, तर ती सँगसँगै आफ्ना क्षेत्रका आफ्ना समस्याहरू छन् र हामी माइग्रेन्टहरूका जुन फेजमा छौँ अवसर पनि त्यत्तिकै छ
चुनौती र समस्याहरू पनि छन् र हामी विधागत रूपमा विद्यार्थीका युवाका व्यवसायका र सामाजिक रूपमा एज अ कम्युनिटी नेपाली डायस्पोरा हामी के गर्दैछौँ कहाँ छौँ के गर्नुपर्ने हो अब थप कुरा गर्दैछौँ। हुन्छ धेरै पहिला अरू अन्तर्वार्ताहरूमा पनि तपाईँसँग थुप्रै पटक कुरा भएको छ होइन तपाईँको यो कम्युनिटीसँगको इन्भल्भमेन्ट इन्गेजमेन्ट नयाँ होइन तपाईँले स्कुल बेलादेखि तपाईँले जहिलेदेखि आफूलाई बुझ्ने मौका पाउनुभयो त्यति बेलादेखि तपाईँ नेपालदेखि चितवनदेखि हुँदै यहाँसम्मको कम्युनिटी इन्गेजमेन्टमा हुनुहुन्छ त्यसलाई निरन्तरता दिइरहनु भएको छ र आजसम्म आएर हेर्दा चाहिँ तपाईँ अस्ट्रेलिया आइसकेपछि पनि यहाँ डिफ्रेन्ट रोल्समा डिफ्रेन्ट कम्युनिटी अर्गनाइजेसन्स हुँदै गैरआवासीय नेपाली सङ्घसम्म आइपुग्दाखेरि मैले प्रायः सबैलाई सोध्ने गर्छु यस्ता संस्थाहरूमा आबद्ध हुनेहरूलाई तपाईँलाई पनि त्यही कमन प्रश्न कुन त्यस्तो ड्राइभिङ फोर्स हुन्छ जसले गर्दाखेरि यस्तो भोलिन्टियरी अर्गनाइजेसनमा तपाईँ स्वयंसेवीको रूपमा यसमा लाग्न प्रेरित गर्छ तपाईँलाई लागिरहनु भएको छ त्यस्तो ड्राइभिङ फोर्स के हो? अहिले तत्काल चाहिँ विगत 4 वर्षदेखि म एनआरएनको कुनै पनि न त आइसिसीमा न त एनसिसीमा एक्जिक्युटिभ रोलमा चाहिँ छैन। पहिला म यहाँ एनसिसीमा र आइसिसीमा पनि डिफ्रेन्ट कमिटिजहरूमा बसेर काम गरेँ। यो चाहिँ ड्राइभिङ फोर्स भन्दा पनि तपाईँ हामी सामाजिक प्राणी हौँ। हामीलाई जसरी सबैभन्दा पहिला आफूले व्यक्तिलाई माया गर्नुपर्छ, व्यक्ति आफैले आफैलाई मन पराउनुपर्छ, तत्पश्चात परिवारलाई मन पराउनुपर्छ, परिवारलाई माया गर्नुपर्छ, व्यक्तिपछि परिवारको कुरा आयो, परिवारपछि समाजको कुरा आएर समाजलाई असाध्यै राम्रो रूपमा लिने र समाजबाट केही सिक्ने, समाजलाई सुन्दर बनाऊ भन्ने हिसाबमा केही गिभिङका कुराहरू समाजसँग जोडिने कुरामा चाहिँ समाजमै भएका विभिन्न कार्यक्रमहरू र विभिन्न तपाईँको कहिले हामीले सांस्कृतिक रूपमा विभिन्न चाडबाडहरू होलान् सँगै मिलेर मनाउनु पर्ने होला, यी यस्तै यावत कुराहरूमा सँगसँगै मिलेर एक वा दुई भन्दा बढी जना दुई व्यक्तिहरूभन्दा बढी भएर मिल्ने अनेकौँ किसिमका त्यसले मानिसको जीवनमा सुख खुसी र विभिन्न प्रेरणाहरू पनि दिन्छ र हामी घरबाट बाहिर व्यक्तिबाट बाहिर आउँदा बित्तिकै समाजमा हामी देखिन पुग्छौँ र समाजलाई कसरी सहयोग गरौँ त, यो समाजलाई राम्रो बनाउन के गरौँ त भन्ने मलाई लाग्छ प्राय तमाम हामीमा कसैसँग लुकेर बसेको हुन्छ, कसैले देखाउँछन् अघि। र विदेश आइसकेपछि हामी प्रवासी नेपालीहरू भयौँ यहाँको हकमा र प्रवासी नेपालीहरू हामी विदेशमा हुँदा त झन् सबैले एकअर्कालाई माया गर्ने, साथ दिने, सहयोग गर्ने त हाम्रो त्यो परम्परा नै हो, हामीसँग त्यो इनहेरिटेन्ट कल्चरै छ, यो एकदमै राम्रो कुरा हो प्रवासी विदेशमा बस्ने नेपालीहरूको। र त्यही हुँदा हामी घर बाहिरका घटनाहरू जस्तो सांस्कृतिक चाडहरू मनाएसँगै केही कार्यक्रम गर्नु पर्ला र एक्लै गर्दाखेरि सम्भव नहुने अथवा गरी पुर्याउन नसकिने भावनाले सङ्घ संस्थाहरूको निर्माण भयो होला र त्यही कारणले विभिन्न खाले खेलकुदको क्षेत्रमा होला, परोपकारको क्षेत्रमा होला, शिक्षाको क्षेत्रमा होला, स्वास्थ्यको क्षेत्रमा होला, विभिन्न सङ्घ संस्था हामीसँग छन् र जहाँसम्म लाग्छ कम्युनिटी भोलिन्टियरिजम इज माई प्यासन। यो मेरो आफ्नो डेडिकेसन, इन्ट्रेस्ट, प्यासन नै हो यो मेरो समाज सेवा र कम्युनिटी भोलिन्टियरिङ चाहिँ। र त्यही भएर म विभिन्न परोपकारी संस्थामा, सामाजिक संस्थामा, शिक्षासँग सम्बन्धित संस्थामा, खेलकुदका संस्थाहरूमा बसेँ र ओभरअल एनआरएनको लिडरसिपमा चाहिँ यो एउटा चाहिँ नेपाल सरकारले सार्क मुलुकभन्दा बाहिर बस्ने नेपालीहरूलाई एड्रेस गरेर विधिवत रूपमा कानुनी रूपमा संरचना गरिदिएको, स्थापना गरिदिएको संस्था चाहिँ गैर आवासीय नेपाली सङ्घ हो, नन रेजिडेन्ट नेपाली एसोसिएसन भनेर भन्छ यसलाई अङ्ग्रेजीमा। र त्यसमा विभिन्न रूपले जोडिएर के युवा, के विद्यार्थी, के व्यवसायी, के धेरै यहाँ आउनुभएका माइग्रेन्टहरूको समस्यामा कसरी सहयोगी हुन सक्छु भन्ने र मेरो इन्टरनल प्यासनलाई पनि कहीँ न कहीँ सहयोगीका रूपमा प्रस्तुत गरौँ, कसैको सहयोगी हौँ, समाजको सहयोगी हौँ भनेर चाहिँ म एनआरएनसँग पनि आबद्ध हो र विदिन इन्स्टिट्युसन अर्गनाइजेसनभित्र त्यो अर्गनाइजेसनलाई बेटर गर्न र समाजलाई हामी जो डायस्पोरामा छौँ अस्ट्रेलियामा भएको नेपालीहरूको ओभरअल हितको लागि र सबै उनीहरूको दुःख सुखको सारथी बन्नको लागि म एनआरएनसँग जोडिएर डिफ्रेन्ट बेलामा फरक समयमा फरक भूमिकामा सहयोगी र स्वयंसेवी भइरहेको छु। तपाईँले भनिसक्नुभयो तपाईँ व्यावहारिक परोपकारितामा पनि विश्वास गर्नुहुन्छ, समाजसेवा अथवा कम्युनिटीसँग तपाईँको लामो साइनो पनि छ र अब गैर आवासीय नेपाली सङ्घकै कुरा गर्दा चाहिँ तपाईँ पछिल्लो केही कार्यकाल सक्रिय त्यसमा एक्जिक्युटिभ टिममा बसेर काम गर्नुभएको छैन, इन्डाइरेक्टली तपाईँ त्यसमा इन्भल्भ भएर काम गरिरहनु भएको छ। तर यो बिचमा एनआरएनका पनि विषयहरू त धेरै छन्, एनआरएनसँग जोडिएका विषयहरू पनि धेरै छन्। कतिपयले चाहिँ यो अभियानलाई
जुन अभियानको अथवा जुन उद्देश्यका साथमा यो अभियानको सुरुवात भएको थियो त्यो अभियानभन्दा अलिकति डिरेल भएको अथवा केही खालको एक खालको प्रोफेसनल्सहरू यसबाट अलग हुने, त्यस्तै गरेर हाम्रो जस्तो अस्ट्रेलिया जस्तो परिप्रेक्ष्यमा यहाँ यति धेरै सङ्ख्यामा विद्यार्थीहरू छन्, विद्यार्थीका मुद्दाहरूको विषयमा गएर अवश्य नेपाली सङ्घले काम गर्न सकेन भनेर विद्यार्थीको पनि आकर्षण यसमा नहुने लगायतका यस तमाम समस्याका बिचमा केही मान्छे चाहिँ गएर अवश्य नेपाली सङ्घप्रति वितृष्णा जागेर होइन यसमा म केही पनि छैन, म जाँदिनँ अथवा उनीहरूसँग टाढा नै रहन्छु भनेर भनिरहेको सन्दर्भमा तपाईँ चाहिँ झन् टाढा रहने भने झन् अगाडि बढ्नुपर्छ भनेर अब ठ्याक्कै भन्दाखेरि तपाईँले अनाउन्स त गरिसक्नु भएको छैन, तर पनि आउने कार्यकालका लागि अझै केही गर्न सकिन्छ कि भन्ने हुटुटी लिएर अझै पनि अगाडि बढ्दै हुनुहुन्छ नि, यो चाहिँ कसरी? प्रश्नको लागि धन्यवाद। यसमा म के भन्न चाहन्छु भने संस्था, कुनै पनि संस्थाहरू आफैमा गलत हुँदैनन् र व्यक्तिहरू पनि आफैमा गलत हुँदैनन् र व्यक्तिको विकास जसरी भएको हुन्छ र व्यक्तिका इच्छाहरू र त्यो व्यक्तिको काम गर्ने तौर तरिका भने फरक फरक हुनसक्छ, फरक फरक इन्ट्रेस्ट हुनसक्छ, फरक फरक तरिकाले फरक फरक काम गर्ने कसैको तरिका हुनसक्छ। यो कारणले यसमा चाहिँ मतहरूको विभाजन, अलिकति आफ्ना आफ्ना फरक फरक इन्ट्रेस्ट ग्रुप र त्यो लिडरसिप, स्पेसल्ली एनआरएनको जुन तपाईँले जोड्न खोज्नुभयो आइसिसीको विवाद, यहाँ एनसिसीमा धेरै प्रोफेसनलहरू एकाडेमिसियनहरू जो जोडिराख्नु भएको छैन भन्ने कुरामा उहाँहरू एज अ व्यक्ति जो प्रोफेसनल हुनुहुन्छ, एकाडेमिसियन हुनुहुन्छ, के युवा, के वयस्क, के अभिभावक, के बुढा, होइन, सबैले आफ्नो क्षेत्रबाट माइग्रेन्ट नेपालीहरूले अस्ट्रेलियामा बसेर नेपाल र नेपालीको लागि यति धेरै काम गर्नुभएको छ कि म त उहाँहरू सबैलाई सतत नमन र धेरै धेरै धन्यवाद भन्न चाहन्छु। व्यक्तिगत रूपमा हामी सबैले गरेकै छौँ, तर जब संस्थामा आइसकेपछि त्यो लिडरसिप लिने सवालमा चाहिँ काम गर्ने तौर तरिका फरक भएर, आफ्नो इन्ट्रेस्ट फरक भएर कहीँ मतहरूको विभाजन र केही फरक धारणाहरू देखिएका हुन् र त्यसमा चाहिँ बहुत ठुलो विभाजन आएको भने चाहिँ होइन, फरक फरक तरिकाले जान खोजेको देखिन्छ। त्यो गर्दाखेरि चाहिँ धेरै ठुलो एकाडेमिसियनहरू, प्रोफेसनल्सहरूलाई समेट्न अर्गनाइजेसनले नसमेट्ने भनेकै छैन, उहाँहरू बिना यो संस्था अगाडि बढ्नै सक्दैन। तर जो लिडरसिपमा हुनुहुन्छ, फोर फ्रन्टमा, एक्जिक्युटिभ रोलमा, त्यहाँ आउँदाखेरि चाहिँ आउने प्रक्रियाहरू, चुनावी प्रक्रिया, यो वातावरणले चाहिँ हामीलाई कतै न कतै अलिकति विभाजन गरेको जस्तो र मतभेदहरू देखिएका छन्, त्यसलाई म स्वीकार्छु र म बादे बादे जाए त तत्त्वबोध भन्छ, त्यसलाई नै हामीले गरेका मिस्टेक्सहरूबाट त्यसलाई लर्निङ बनाएर अब फेरि उभिएर नेपाल र नेपालीको लागि अस्ट्रेलियामा र नेपाल र नेपाली अस्ट्रेलियामा बसेका हामी माइग्रेन्ट नेपालीहरूले नेपाललाई एज अ होल कन्ट्री के दिन सक्छौँ भनेर फेरि पनि एक भएर सोच्नुको हामीसँग विकल्पै छैन। यो संस्थालाई सुधार्नुको हामीसँग विकल्प छैन होला। यसको इलेक्सनको प्रोसेस, यसको लिडरसिपको प्रोसेस, यसलाई चाहिँ बढी बेटर र बढी इन्टरनेसनल प्र्याक्टिसहरू, कम विवाद हुने गरी कसरी लिएर जान सकिन्छ भनेर कन्स्टिट्युसनमै व्यवस्था गर्न सकिन्छ, ती कुराहरूमा बढी हामीले ध्यान दियौँ भने हामी र संस्था नराम्रो हुने कुरै छैन, एकदमै राम्रो हुन्छ। र हामीले अस्ट्रेलियामा बस्ने नेपालीलाई, यहाँको मल्टिकल्चरल सोसाइटीलाई, एज अ होल कन्ट्री, यो कन्टिनेन्ट अस्ट्रेलियालाई नै के सहयोग गर्ने त्यो पनि गर्न सक्छौँ र नेपाल एज अ कन्ट्री र नेपालमा बस्ने हाम्रा अभिभावकहरू, भाइ बहिनीहरू, साथीहरू र नेपालीहरूलाई एज अ होल पनि हामीले सहयोग गर्न सक्छौँ। यसको उद्देश्य नै त्यही हो र त्यो गर्न हामी सबै एकै ठाउँमा उभिनुको विकल्पै छैन। तपाईँले जुन गल्ती कमजोरी सिक्दै आउने दिनमा अब युनिफाइड होइन एकताबद्ध नेपाली डायस्पोरालाई एक ठाउँमा राख्नेको विकल्प छैन भनिरहँदाखेरि यस अस्ट्रेलियाको परिप्रेक्ष्यमा तपाईँले हेरिरहनु भएको छ होइन, तपाईँ गएर नेपाली सङ्घभित्रै नरहे पनि संस्थामा संस्थाका व्यक्तिहरूसँग कुनै न कुनै रूपमा जोडिरहनु भएको छ विगतदेखि लिएर हेरिरहँदाखेरि पछिल्लो कार्यकाल, पछिल्लो धेरै टाढा पनि नजाउँ, पछिल्लो एक दुईवटा कार्यकाललाई हेर्दाखेरि चाहिँ यत्तिकोसम्म काम गरेको ठिकै हो अथवा योभन्दा धेरै बेटर गर्न सकिन्थ्यो अथवा अब आउने कार्यकालका लागि चाहिँ अपर्च्युनिटी अलिक धेरै छ है, किनभने पहिलाको काम गर्ने ठाउँमा यी ठाउँमा चुकेको कारणले अझै अपर्च्युनिटी चाहिँ आउने कार्यकालका अथवा आउने नेतृत्व गर्नेहरूलाई अझै धेरै छ भन्ने लाग्छ तपाईँलाई, के छ? होइन, अरू बाँकी छ। मेरो चाहिँ के भने जो जो नेतृत्वमा हुनुभयो उहाँहरूले असाध्यै धेरै मेहनत गरेर काम गर्ने प्रयास गर्नुभयो। हामीलाई कोभिडले आक्रान्त बनाएको समयमा पनि यो संस्थाले असाध्यै धेरै राम्रो काम गर्यो।
जो लिडरसिपमा हुनुहुन्छ कम्युनिटी भोलिन्टियरिङ हो, आफ्नो परिवारको समय, व्यक्तिगत समय, व्यवसायको समय सबै निकालेर छुट्याएर यसरी समाजमा केही दिन आउनुभएका नेतृत्वहरूप्रति म धेरै आभारी छु। उहाँहरूको नेतृत्वको लागि धेरै धेरै सम्मान पनि प्रकट गर्न चाहन्छु र म पुनः एकपटक हृदयदेखि नै सम्पूर्ण नेतृत्वमा रहनुभएका तमाम नेतृत्वकर्ताहरूलाई, स्वयंसेवी साथीहरूलाई जो एनआरएन भनेर लाग्नुभयो, यहाँसम्म ल्याइदिनु भयो, धेरै धन्यवाद प्रकट गर्न चाहन्छु। र अब जसरी हरेक कार्यकालमा 2-2 वर्ष हुनुपर्ने कामहरू हुन्थे, विविध कारणले होला भएनन् होला, अब चाहिँ हामीसँग धेरै सम्भावनाहरू छन्, गर्नुपर्ने धेरै छ। कम्युनिटी ठुलो भएको छ अस्ट्रेलियामा, अस्ट्रेलियामै बस्ने हाम्रो कम्युनिटीले पनि एनआरएनसँग धेरै ठुलो आशा अपेक्षा राखेको छ भने यहाँका लोकल स्टेटदेखि फेडरल गभर्मेन्टसम्म पनि हाम्रो परिचय करिब परिचयको गुन्जायस भइसकेको छ। अब यसलाई स्थापित गर्ने काम हाम्रो लागि चुनौती हो, त्यो गर्नुपर्ने छ भने नेपालमा पनि विदेशमा बस्ने नेपालीहरूले खालि हामीले असाध्यै कुनै पनि अधिकारै पाएका छैनौँ भन्दा पनि हुन्छ, तथापि संविधानमै गैर आवासीय नेपाली नागरिकता दिन सक्ने भनेर व्यवस्था गरेको छ। त्यसका लागि नेपाल सरकार र नेपालको एक्जिक्युटिभ लेजिस्लेटिभ सबैलाई म धेरै धन्यवाद र सम्मान प्रकट गर्न चाहन्छु। त्यतिले मात्रै पनि पुगेको छैन, अझै नेपाल सरकारलाई हामीले बुझाउनु पर्ने कुराहरू होलान् र त्यति हुँदाहुँदै हामीले पाउने अधिकारका बारेमा हामीले पनि लबी गर्नुपर्ने छ भने नेपाललाई दिनको लागि पनि विदेशमा बस्ने नेपालीहरूबाट हामीले पाउने कुराहरू त भइहाले, हामीले नागरिकताको निरन्तरताको कुरा गरिरहेका छौँ र वैदेशिक लगानी र त्यसको मुनाफाको सुनिश्चितताको पनि कुरा गरिराखेका छौँ। यो गर्नै पर्ने कुरा हो। त्यो सँगसँगै अब जोरदार रूपमा उठाउनु पर्ने कुरा के हो भने हामीले विदेशमा बस्ने प्रवासी नेपालीहरूलाई भोटिङ राइट्स, विदेशबाटै मताधिकारको व्यवस्था गरिनुपर्छ। एउटा ठुलो तकपा हामी भन्छौँ नेपालभन्दा बाहिर 80 लाखभन्दा बढी नेपालीहरू हुनुहुन्छ, उहाँहरूलाई छुटाएर त्यो युवा पङ्क्तिलाई, त्यो अनुभवी पङ्क्तिलाई, त्यो बौद्धिक पङ्क्तिलाई छुटाएर नेपालको निर्माण हुन सक्दैन र त्यो सम्पूर्ण पङ्क्तिलाई जो हामी विदेशमा रहेका नेपालीहरू छौँ उहाँहरूको ज्ञान, सिप, विवेक, बौद्धिकता र अन्य व्यावहारिक अनुभवहरूलाई नेपालसँग जोड्नै पर्छ। त्यो जोड्नका लागि मताधिकारको सुनिश्चितता नेपाल सरकारले अर्को गर्नुपर्ने देखिन्छ भने हामीले अधिकार माग्दा माग्दै आफ्नो कर्तव्य पनि बिर्सन हुँदैन र हामीले नेपाल र नेपालीको लागि के चाहिँ गर्न सक्छौँ त अहिले तुरुन्तै लगानी गरेर मुनाफा ल्याउन सक्दैनौँ होला, त्यो टेक्निकल पाटो छ, त्यसमा पनि हामी लबी गर्ने नै छौँ भने नेपाल र नेपालीको लागि जहाँ जे सकिन्छ विदेशमा बस्ने मैले विदेशमा बस्ने नेपालीहरूलाई हामी अलिकति बढी भाग्यशाली हौँ कि भनेर पनि लिने गर्छु र हामीभन्दा कम भाग्यशाली, कम अवसर पाउनुभएका नेपालीहरूलाई र जो हामी जहाँबाट आयौँ, कोही होला हामी सुगम क्षेत्रबाट आयौँ, कोही असाध्यै परिष्कृत ठाउँबाट पृष्ठभूमिबाट आयौँ होला, नेपालमा धेरै दुर्गम ठाउँहरू छन्, धेरै सेवा र सहयोग गर्न सकिने ठाउँहरू छन्, त्यो ठाउँमा कम्तीमा शिक्षामा, स्वास्थ्यमा, पानी, वातावरण कुन क्षेत्र हुन्छ, तपाईँ कुन क्षेत्रमा कसरी जोडिन सक्नुहुन्छ, यसैलाई नै व्यवहारिक परोपकार भन्छ र यो प्र्याक्टिकल फिलन्थ्रोपीको एस्पेक्टबाट पनि तपाईँलाई अर्गनाइजेसनै चाहिन्छ भन्ने छैन, आफैले पनि केही चाहिँ गरौँ, त्यो भनेको कर्तव्यबोध, एउटा नेपाली हुनुको कर्तव्यबोध पनि गरौँ, अधिकारका लागि, यसको लेजिटिमेसीको लागि, यसलाई चाहिँ विधिवत रूपमा हामीले नेपाल सरकारसँग माग गर्नको लागि सङ्घ संस्थाहरू चाहिने हुन्। एनआरएन गैर आवासीय नेपाली सङ्घ आफैमा ठुलो संस्था हो, यो संस्थाले विदेशमा बस्ने नेपालीहरूको हक अधिकारका लागि लबी गरिरहेकै छ र यो गर्ने नै छ। नेपाल सरकारसँग त्यो काम गर्नुपर्ने छ भने एट द सेम टाइम आफू पनि एकाउन्टेबल रहेर हाम्रो कर्तव्य पनि नेपाल र नेपालीको लागि के हो भनेर नबिर्सिन र जो जहाँ छौँ जसरी सकिन्छ सहयोग गर्न म अनुरोध पनि गर्न चाहन्छु। त्यो गऱ्यौँ भनेदेखि अब आगामी कार्यकालमा हामीले एनआरएनलाई अझै सुदृढ, सबल र सशक्त रूपमा अगाडि लिएर जान सक्छौँ भन्ने लाग्छ। अब आउने कार्यकालमा थुप्रै अवसरहरू छन्, थुप्रै गर्नुपर्ने कामहरू पनि छन्, गर्न सकिने काम पनि छन् भनिरहँदाखेरि तपाईँ एज अ पर्सन होइन, यो गैर आवासीय नेपाली सङ्घको स्थापना झन् स्थापना कालदेखि तपाईँ अस्ट्रेलियामा हुनुहुन्छ, डिफ्रेन्ट लेभलमा, डिफ्रेन्ट पोलिसी लेभलमा बसेर काम पनि गर्नुभएको छ संस्थामा होइन, आइसिसीदेखि एनसिसीसम्म पनि, र एज अ युथ एन्टरप्रेनर, एउटा फाइनेन्सियल एडभाइजर, प्लानरको हिसाबले पनि तपाईँले संस्थालाई कसरी सुदृढ बनाउने भन्ने भिजन पनि तपाईँसँग छ भनेपछि तपाईँ पनि यो संस्थामा नेतृत्वको लागि अब आकाङ्क्षीको रूपमा आउँदै हुनुहुन्छ भन्ने हामीले सुनिरहेका छौँ। यदि त्यो सत्य हो भने तपाईँ अगाडि बढ्दै गर्दा तपाईँको अब योजनाहरू के छन्, तपाईँलाई गैर आवासीय नेपाली सङ्घ अस्ट्रेलियाले तपाईँलाई किन नेतृत्वको लागि अगाडि बढाउने भन्दाखेरि तपाईँका योजनाहरू के छन्, भिजनहरू के छन्? तपाईँले आज असाध्यै सान्दर्भिक प्रश्न सोध्नुभयो।
जो एनआरएनको विभिन्न तह तबकामा लिडरसिपमा आउन खोजिराख्नु भएको छ उहाँहरू सबैप्रति म सम्मान प्रकट गर्न चाहन्छु। नेतृत्व क्षमता राखेर अगाडि आउनु, समाजमा आफूलाई अब्बल साबित गर्न खोज्नु त्यो आफैमा असाध्यै सुन्दर पक्ष हो कुनै पनि व्यक्तिको र व्यक्तित्व विकासको प्रक्रियाको। उहाँहरू सबैप्रति मेरो ठुलो सम्मान छ र धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। जहाँसम्म मेरो सवालको कुरा छ, म सन् 2006 देखि नै एनआरएन अस्ट्रेलियामा र एनआरएनए ग्लोबलमा पनि आबद्ध भएर डिफ्रेन्ट टास्क फोर्समा र डिफ्रेन्ट लिडरसिपमा बसेर काम गरेको छु। नेपालमा भूकम्प जाँदाको बेलालाई म सम्झिन चाहन्छु। त्यति बेला कुनै पदमा कोही हामी रहनु परेन, सबै नेपालीहरू स्वयंसेवी भएर जुरुक्कै उठेर नेपालको पुनर्निर्माणमा हामी लाग्यौँ र नेपाल सरकारले पनि त्यो सहयोगको ठुलो अनुभव गर्यो र नेपालीहरूले पनि त्यो अनुभव गर्न पाउनुभयो। जहाँसम्म कुन कुन योजना लिएर तपाईँ आउँदै हुनुहुन्छ भन्ने कुरामा, अर्गनाइजेसनको डेभलपमेन्टको लागि केही समय अगाडि हाम्रो फर्मर आइसिसी प्रेसिडेन्ट शेष घलेले एउटा डकुमेन्ट इन्ट्रोड्युस गर्नुभएको थियो। त्यसलाई हामीले भिजन 2020 एन्ड बियोन्ड भनेर भन्छौँ र त्यो डकुमेन्ट इन्कर्पोरेट गर्नुपर्ने छ हामीले र आइसिसीमा पनि त्यो इन्कर्पोरेट गर्नुपर्ने छ। फन्डामेन्टल्ली अर्गनाइजेसनलाई क्याटेगोरिकल्ली एनआरएनएलाई एउटा पोलिसी इन्स्टिच्युटको आवश्यकता छ। त्यो पोलिसीले तत्त देशमा जस्तो अस्ट्रेलियामा यहाँको गभर्मेन्टहरूसँग इच लेभलमा कुरा गर्नको लागि, पोलिसी लेभलमा लबी गर्नको लागि पोलिसी इन्स्टिच्युटले काम गर्छ। एनआरएनए एक्जिक्युटिभले डे टु डे बिजनेस र त्यसको प्रोग्राम, पोलिसिज, आइडिया, अब्जेक्टिभ, मिसन, भिजन र एजेन्डाहरू इन्कर्पोरेट गर्न काम गर्छ र च्यारिटी सोसल वर्कको लागि हामीले एनआरएनए फाउन्डेसन बनाएर नेपालमा पनि र यहाँ पनि डिफ्रेन्ट नेपाल र नेपालीलाई माया गर्ने च्यारिटी अर्गनाइजेसनहरू, नेमली हाम्रो सन्दुक रुइट पनि आबद्ध भएको संस्था फ्रेड हलोज फाउन्डेसन, नेपाल आई फाउन्डेसनसँग मिलेर जुनले काम गर्छ, अन्य धेरै फाउन्डेसनहरू छन्, यहाँ च्यारिटी अर्गनाइजेसनहरू छ, ग्लोबल अर्गनाइजेसनहरू, रोटरी, लायन्सहरू पनि छन्, तिनीहरूले पनि नेपालको लागि धेरै काम गरेका हुन्छन्। एउटा नाम लिनै पर्ने क्विन्सल्यान्ड बेस्ट नाफा भन्ने अर्गनाइजेसन छ, त्यसले पुरै नेपालको लागि च्यारिटी र एजुकेसनमा काम गर्छ। यी यस्ता संस्थाहरूसँग मिलेर पनि काम गर्नुपर्ने छ। क्याटेगोरिकली अर्गनाइजेसनलाई 3टा सेक्टरमा डिभाइड गरेर काम गर्ने मेरो प्रधान एजेन्डा रहनेछ र हामीले विद्यार्थीको इस्युमा, युवाको इस्युमा, मेन्टल हेल्थ, सोसल अवेरनेस, डिफ्रेन्ट प्रोग्रामहरूको इस्युजमा प्रब्लमहरू के छ त्यो प्रब्लमहरू करिब करिब हामीसँग आइडेन्टिफाई भइसकेका छन्। त्यसका सोल्युसनहरू के हो, प्रोफेसनलहरू त्यसको विज्ञहरू के हुन्, राइट प्रोफेसनलहरूको एडभाइस लिएर ती सबै समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ, सोसल इस्युजहरू, सोसल प्रब्लम्सहरूलाई भनेर काम गर्नुपर्ने छ। त्यो एजेन्डामा म काम गर्नेछु। त्यस्तै गरेर नेपाललाई दिने सवालमा हामीले दिने भनेको ज्ञान, सिप, लगानी, बौद्धिकता, अनुभव र व्यवहारिक सिकाइका कुराहरू हुन्। यसमा इन्भेस्टमेन्टको सवालमा, फरेन डाइरेक्ट इन्भेस्टमेन्टको सवालमा केही काम गर्ने इच्छा छ। म आफै त्यही सेक्टरमा भए हुनाले हामीले धेरै हाइड्रोमा लगानी गऱ्यौँ, होटलहरूमा लगानी गऱ्यौँ, एजुकेसनल इन्स्टिट्युसनहरूमा लगानी गऱ्यौँ र संसारभरका नेपालीहरूले त्यो गरिराख्नु भएकै छ र त्यो लगानीलाई अझै बढाएर इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा र नेपालको ओभरअल डेभलपमेन्टमा, नेपालको समृद्धि र विकासका लागि कसरी सहयोगी हुन सकिन्छ, डेभलपमेन्ट पार्टनर कसरी हुन सक्छन् एनआरएन्सहरू भनेर अर्को एजेन्डामा मैले काम गर्नेछु। र अहिले भर्खरै मैले सुनिरहेको छु काठमाडौँका मेयर बालन शाहले जुन आइडिया ब्याङ्किङ ल्याउनु भएको छ, त्यो आइडिया ब्याङ्किङ मार्फत स्टार्टअप र एन्टरप्रेन्योरसिपलाई हामी एनआरएन्सहरूले पनि सहयोग गरिदिन सकिन्छ। त्यस्तै अन्य ठाउँमा पनि होला, अन्य लोकल गभर्मेन्ट, स्टेट गभर्मेन्ट र फेडरल गभर्मेन्टको डिफ्रेन्ट पोलिसिजमा हामी जोडिएर एनआरएन्सहरू नेपालका डेभलपमेन्ट पार्टनर हुन्, उनीहरू आफैमा एम्बेसेडर त हुँदै हुन् र डेभलपमेन्ट पार्टनर पनि हुन् भनेर काम गर्नुपर्ने छ। त्यसको लागि काम गर्ने विविध क्रमबद्ध एजेन्डाहरू लिएर म आएर काम गर्ने नै छु र जसले इच्छा राख्नु भएको छ उहाँहरू सबैसँग मिलेर काम गर्ने इच्छा छ। म यसरी नै आगामी कार्यकालमा नेतृत्वमा रहेर काम गर्ने इच्छा छ। हजुर, निकै राम्रा योजनाहरू रहेछन्, सुन्न पाएँ, खुसी पनि लाग्यो। अब यो अन्त्यतिर एउटा निर्मम प्रश्न सोध्न मन लागिरहेछ, मैले अनुमति पाएँ भने। त्यो भनेको चाहिँ अब गएर अवश्य नेपाली सङ्घको नेतृत्व गर्ने बेला जहिले जहिले यो निर्वाचनको बेला आउँछ, यो माहौल बन्छ, त्यति बेला चाहिँ प्रवासमा रहेका राजनीतिक सङ्गठनको एउटा छत्रछायामा बसेर उनीहरूले इन्डोर्स गरे पछाडि अनि नेतृत्वमा अगाडि बढ्ने वातावरण बनेको हामी देख्छौँ। सकेसम्म इन्डोर्स नै गर्ने, हामीले चाहेर नचाहेर अथवा त्यो माने नमाने पनि र भएन भने पनि एउटा समर्थन चाहिँ उनीहरूको हुनुपर्छ, अनि मात्रै नेतृत्वमा अगाडि बढिन्छ भन्ने जस्तो देखिन्छ। तपाईँलाई कतिपयले तपाईँले आफूले डेमोक्रेटिक भनिरहे पनि डेमोक्रेटिकको मूलधारले तपाईँलाई आफ्नो पक्षको मान्छे भनेर स्वीकारेको अवस्था यहाँ देखिँदैन विगतका विभिन्न कामहरूले गर्दाखेरि। अर्को पक्षले झन् तपाईँलाई स्वीकार्ने कुरा भएन।
भनेको त्यो बिचमा तपाईँले अघि पनि भन्नुभयो कन्सल्टेसनमा छु, यसको स्ट्राटेजी पनि बनाउँदैछु भनिरहँदाखेरि चाहिँ यो विषय तपाईँ अगाडि बढ्नको लागि कतिको चुनौतीपूर्ण छ र आउने दिनमा तपाईँले अघि जोड्दै पनि हुनुहुन्थ्यो कि आउने दिनका कमी कमजोरीहरू सुधारेर सबैसँग मिलेर काम गर्ने इच्छा छ भनिरहँदाखेरि त्यो वातावरण बन्छ भनेको तपाईँ कतिको विश्वस्त हुनुहुन्छ? म साथै धेरै आशावादी मान्छे हुँ, यो मानेमा म असाध्यै विश्वस्त छु यो पटकको नेतृत्वको लागि। र तपाईँले सोधेको त्यो निर्मम प्रश्न वास्तवमै यथार्थ हो। मानव जीवन हामी डायस्पोरामा आउँदाखेरि डेमोक्रेसीको विकल्प डेमोक्रेसी नै हो। हरेक कन्ट्रीले आफ्नो डेमोक्रेसीको एक्सर्साइज डिफ्रेन्ट पोलिटिकल पार्टीहरू मार्फत गभर्मेन्ट निर्माण गरेर गर्छ र त्यो सन्दर्भमा नेपालीहरू पनि कुनै न कुनै रूपमा नेपाल स्थित पार्टीहरूसँग राजनीतिक दलहरूसँग आबद्ध हुनु स्वाभाविक प्रक्रिया हो र त्यही कुरालाई विदेशमा लिएर आएर तत्त पार्टीहरूसँग सम्बन्ध राखेर त्यो पार्टीलाई सहयोग गर्नु र त्यो राजनीतिक विचारलाई मलजल गर्नु र त्यसको विकासमा टेवा पुर्याउनु आफैमा असाध्यै धेरै राम्रो कुरा हो। जो विदेशमा बसेर नेपाल स्थित राजनीतिक दलहरूको सहयोगी हुनुभएको छ, वैचारिक मन्थनमा हुनुहुन्छ, उहाँहरूलाई मेरो भन्नु केही पनि छैन, त्यो राम्रो कुरा हो। त्यसलाई आफ्नो आफ्नो तरिकाले स्वैच्छिक रूपमा जारी राख्नु होला। तर म फेरि तपाईँ जस्तै निर्मम भएर अर्को आन्सर पनि के गरौँ भने विदेशमा यहाँ अस्ट्रेलियामा बसन्जरी कम्तीमा नेपाल स्थित पार्टीहरू यहाँ लिगल्ली त्यही पार्टीकै हैसियतमा भने हुँदैनन्, छैनन्। यहाँ उनीहरू स्वयंसेवी र एउटा सद्भाव समूह वेल विशर ग्रुप मात्रै हो। त्यो हुन पाइन्छ। तपाईँले भन्न खोजेको राइट मुभमेन्टका साथीहरू, लेफ्ट मुभमेन्टका साथीहरू, अन्य डेमोक्रेटिक अल्टरनेटिभ फोर्सेसका साथीहरू र न्यू फोर्सेस पनि यो नयाँ विकल्पहरू दिएर पनि साथीहरूले राजनीतिक विचार राखिराख्नु भएकै छ नेपालमा। ती नेपालमा राजनीति हत्या हिंसा र आतङ्कको राजनीति बाहेक अरू सबै राजनीतिलाई मेरो सम्मान छ, त्यो म गर्न चाहन्छु। र तपाईँले आफै तपाईँलाई कतै चित्रित गर्दैनन् के कसो भन्ने कुरामा जोड्दाखेरि म विदेशमा बस्ने नेपाली हुन चाहन्छु र मेरो तपाईँ सबै प्रवासमा बस्ने नेपालीहरूलाई अस्ट्रेलियामा मात्रै होइन, जो नेपाल छोडेर हामी बाहिर गएका हुन्छौँ, विदेशमा बस्ने नेपाली परिचय बनाऊ, त्यो महत्त्वपूर्ण कुरा हो। यो नै हाम्रो ठुलो गहना हो। र त्यस पश्चात हाम्रा विचारहरू, आफ्ना मतहरू डिफ्रेन्ट ठाउँमा फरक प्लेटफर्ममा फरक तरिकाले राख्न सकिन्छ र जुनसुकै विचारमा बाँधिए पनि हत्या हिंसा ध्वंस र आतङ्क बाहेक जसरी तपाईँ नेपाल र नेपालीको सहयोगी हुन सक्नुहुन्छ जुनसुकै पार्टीबाट गर्दा पनि हुन्छ। र मेरो भने म डेमोक्रेसी पिस र डेभलपमेन्ट यो कुरामा आशा राख्ने व्यक्ति भएको हुनाले त्यति धेरै कुनै पनि राजनीतिक पार्टीसँग इन्क्लाइन्ड पनि होइन र उहाँहरूको डेभलपमेन्टमा म सधैँ सहयोगी छु। धेरै राजनीतिक दलहरूसँग, राजनीतिक नेतृत्वसँग मेरो संवाद हुन्छ र म प्रजातान्त्रिक मान्छे हुँ, डेमोक्रेसीमा विश्वास गर्छु। नेपालका डेमोक्रेटिक पार्टिजहरू र डिफ्रेन्ट पार्टीहरूलाई मेरो उच्च सम्मान छ र यहाँको सवालमा र मैले गरेका सामाजिक कामहरूमा र विगतका मेरा अभ्यासहरूलाई हेरेर, विगतको मेरो नेतृत्वलाई हेरेर मैले अघि नै भनिहालेँ, भूकम्पको बेलामा चाहे भूकम्प गएको बेलामा होस्, नेपाल र नेपालीलाई हामीले जसरी सहयोग गरेँ र यहाँ डिफ्रेन्ट कलेजहरू क्लोज हुँदाखेरि नेपाली विद्यार्थीहरूलाई परेको आपतमा, डिफ्रेन्ट विद्यार्थीहरूलाई ट्रमेटिक सिचुएसनमा उहाँहरू हुँदाखेरि हामीले हस्पिटलमै गएर, कति ठाउँमा त पुलिस स्टेसन कस्टडीहरूमै गएर, कोर्टहरूमा गएर र कति परिवारका मुद्दाहरूमा, अन्य सामाजिक मुद्दाहरूमा पनि एज अ इन्स्टिट्युसन र एज अ व्यक्ति पनि लिडरसिपमा हुँदा, नेतृत्वमा हुँदा धेरै साथीहरूले गरे जस्तै म आफै पनि समाहित भएर धेरै सामाजिक परोपकारी कामहरूमा सहयोगी भएर एज अ भोलिन्टियर काम गरेको कुराले पनि र एज अ प्रोफेसनल नेपालमा लगानी गर्नुपर्छ, नेपाललाई दिनुपर्छ, नेपाललाई भौतिक रूपमा देखिने गरी, छुने गरी नेपाल सरकार र नेपालीले थाहा पाउने गरी सहयोग गरौँ भनेर र मेरो आफ्नो विधा पनि फाइनेन्स र इन्भेस्टमेन्ट सेक्टरमा हुनाले नेपालमा लगानी लग्ने सवालमा हाइड्रोमा, हस्पिटलमा, एजुकेसन इन्स्टिट्युसनहरूमा र अन्य धेरै इन्फ्रास्ट्रक्चरको क्षेत्रमा पनि लगानी लानलाई अस्ट्रेलियाबाट मात्रै नभएर ग्लोबल एनआरएनबाट, युरोपबाट, अमेरिकाबाट, अन्य देशहरूबाट पनि लगानी लैजाने सवालमा सहयोगी सिद्ध भएको छु। लगानी गर्ने कुरामा आफूले पनि जति सकिन्छ लगानी गरेर नेपाललाई दिने कुरा गरेको हुनाले पनि र नेपाल र नेपालीको त्यो विदेशमा रहँदाको एकताबद्ध नेचरलाई बुझेको हुनाले म दलगत रूपमा विभाजित छैन, प्रजातान्त्रिक व्यक्ति हुँ, प्रजातन्त्रमा विश्वास गर्छु र मलाई लाग्छ विदेशमा बस्ने सबै नेपाली र अस्ट्रेलियामा बस्ने नेपालीहरूको साझा नेतृत्व निर्माण गर्न र ती सबै तह तबका क्षेत्र र विधाका नेपालीहरूको एउटा साझा योग्य र सबल उम्मेदवार हुन म आफू तयार रहेको
त्यो दृढ विश्वास राखेको व्यक्ति हुँ भन्न चाहन्छु। हुन्छ ढिला सर, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको स्पष्ट रूपमा यहाँ आफ्नो कुरा राखिदिनु भयो। यहाँको आउने दिनहरू अझै सुखद रहन्, तपाईँले भने जस्तै रूपमा अगाडि बढ्नु, सफल रहनु, यहाँलाई शुभकामना पनि छ। धेरै धन्यवाद गणेशजी र लुक्ला टिभी हेरेर बस्नुभएका तमाम सम्पूर्णलाई फेरि पनि धन्यवाद जसले सुनिदिनु भयो। यहाँहरू सबैलाई आफ्नो जीवन सुखपूर्ण खुसीपूर्ण रहोस्। यहाँहरू सबैलाई जीवनभर सुखले खान पुगोस्, खुसीले दिनु पुगोस्। धन्यवाद।